हेलो फ्रेंड्स, हफिद एक भेडा गोठालो हुन्छ जसले ग्रेटेस्ट सेल्सम्यानहरू मध्येको एक सेल्सम्यान पाथ्रोसको घरमा गोठालोको काम गरेर बसिरहेको हुन्छ। हफिदलाई लिजा नाम गरेकी केटीसँग प्रेम हुन्छ, तर हफिद निकै गरिब गोठालो हुन्छ। त्यसैले उनी आफ्नो मालिक पाथ्रोस भएको ठाउँमा गई आफू धनी बन्न चाहने कुरा बताउँछ। हफिदको मनमा धेरै दिनदेखि नै महान सेल्सम्यान बनेर लिजासँग बिहे गर्ने सोच आएको थियो। उनी आफ्नो सोच र सपनालाई यथार्थमा परिवर्तन गर्न जे गर्नलाई पनि तयार थिए। त्यसैले उनले सेल्सको ठुला ठुला सिद्धान्त र सिक सिक्नको लागि आफ्नो मालिक पाथ्रोसको अगाडि उभिएका थिए। पाथ्रोसले उनको मनको इच्छालाई धेरै राम्ररी बुझे। उनले हफिदलाई एउटा रेशम धागोले सिलाएको महँगो कपडा दिए र हफिदलाई भने, यदि तिमीले यो कपडा बेथलेहेम भन्ने ठाउँमा लगेर बेच्यौ भने म तिमीलाई व्यापार गर्ने कला सिकाइदिन्छु। हफिद पाथ्रोसको कुराले निकै खुसी भए, तर दुर्भाग्यले बेथलेहेम सहरका मानिसहरू यति धेरै गरिब थिए कि त्यहाँका मानिसहरूलाई खानेकुरा किनेर खान समेत पैसा हुँदैन थियो। त्यस्तो ठाउँमा गएर कपडा बेच्न हफिदलाई निकै ठुलो चुनौतीको विषय थियो, तर पाथ्रोसलाई हफिदमाथि विश्वास थियो। हफिदले आफ्नो मालिक पाथ्रोसलाई त्यस कपडालाई जसरी पनि बेच्ने सङ्कल्प गरेर भोलिपल्ट बिहान आफ्नो खच्चड लिएर बेथलेहेम सहरमा पस्यो। 4 दिन बितिसक्दा पनि हफिदले त्यस कपडालाई बेच्न सकेनन्। हफिद जुन घरमा बेच्न गए पनि त्यहाँको मान्छेहरूसँग त्यस महँगो कपडा किन्ने पैसा हुँदैन थियो। हफिदसँग अब खानको लागि खानेकुरा थिएन र भोकै दिन गुजारिरहेका थिए। तर पनि उनको हिम्मत सकिएको थिएन। उनलाई ग्रेटेस्ट सेल्सम्यान बनेर लिजासँग बिहे गर्ने सपनाले हिम्मत र आशा दिइरहेको थियो। 5 दिन पनि हफिदले त्यस कपडालाई बेच्न सकेन। हिउँ परिरहेको थियो, रात पर्ने बेला भइरहेको थियो। हफिद आफ्नो खचड लिएर एउटा गुफाभित्र पस्यो। त्यहाँ छिर्ने बित्तिकै हफिदले 2 श्रीमान श्रीमती देखे। उनीहरूको अगाडि एउटा सानो बालक थियो जसलाई भर्खरै त्यस श्रीमतीले जन्म दिएकी थिइन्। उनीहरूका कपडा फाटिएका थिए। श्रीमान श्रीमती त्यस शिशुलाई तातो बनाउन खोजिरहेका थिए। हफिदलाई त्यस्तो दृश्य देखेर धेरै दया लाग्यो। उनको आँखामा आँसु आयो। उनले केही नसोची खचरतिर गयो र त्यस कपडा झिकेर भर्खरै जन्मेको त्यस बच्चाको शरीर छोपिदिए। ती 2 श्रीमान श्रीमतीले हफिदलाई हात जोडेर धन्यवाद दिए। त्यसपछि हफिद आफ्नो घरतिर फर्क्यो। हफिदलाई त्यस परिवारलाई सहयोग गरेकोमा खुसी लागिरहेको थियो, तर उनलाई पाथ्रोसले के भन्लान् भनेर डर पनि लागिरहेको थियो। उनले पाथ्रोसलाई सबै कुरा साँचो बताउने र जीवनभर गोठालो नै बन्ने निर्णय गर्यो। हफिदको टाउकोमाथि आकाशमा एउटा चम्किलो तारा पछि लागिरहेको थियो, जुन हफिदलाई थाहा थिएन। हफिद घर फर्किएर आएपछि उनले आफ्नो मालिक पाथ्रोसलाई टाढैबाट देखे। पाथ्रोस आकाशमा हेर्दै टोलाइरहेका थिए। उनले पाथ्रोसलाई सबै साँचो कुरा बताए र निराश भएर बसे। पाथ्रोस उनीसँग रिसाउने छन् भन्ने हफिदलाई लागिरहेको थियो, तर पाथ्रोस त उल्टै खुसी भए। उनले हफिदलाई केही भनेनन् र आफ्नो भेडा गोठालो भन्ने काम गरिरहनु आदेश दिए। हफिदले पनि आफ्नो सपना मारेर गोठालो भन्ने काम गरिरहे। 10 दिनपछि पाथ्रोसले हफिदलाई आफ्नो कोठामा बोलाए। पाथ्रोस मर्न लागिसकेका थिए। उनमा श्वास मात्र बाँकी थियो। उनले हफिदलाई एउटा बाकस दिए र बताए कि त्यस बाकसमा सेल्सको सम्पूर्ण ज्ञान र सिद्धान्त छ, जसलाई प्रयोग गरेर दुनियाँमा कोही पनि मान्छे संसारकै सबैभन्दा महान सेल्सम्यान बन्न सक्छ। पाथ्रोसले हफिदलाई कसम पनि खुवाए कि यो बाकसको ज्ञान कसैलाई पनि नबाँड्नु जबसम्म तिमीले यस ज्ञान लिने लायकको मान्छे भेटाउने छैनौ। तिमीलाई म यो ज्ञान यसकारण नै बाँड्दैछु किनभने तिम्रो माथि हिँडिरहेको ताराले यो ज्ञान लिने योग्य छौ भनेर मलाई सङ्केत दिइरहेको थियो, र तिमीले सुनाएको घटनाले पनि त्यही सङ्केत दियो। त्यसपछि पाथ्रोसको मृत्यु भयो। हफिद आफ्नो मालिकको मृत्युले धेरै दुखी भयो र आफ्नो मालिक जस्तै ठुलो व्यापारी बन्ने सङ्कल्प लिएर त्यहाँबाट आफ्नो घर गयो। घर पुगेर उनले बाकस खोले। त्यहाँ 10 ताडपत्र थिए जसमा सेल्सको महत्त्वपूर्ण सिद्धान्तहरू लेखिएको थियो। त्यसलाई आफ्नो जीवनमा लागू गरेर हफिद दुनियाँकै सबैभन्दा ठुलो सेल्सम्यान बने, जसमध्ये 5 ताडपत्रहरूको ज्ञान हामी तपाईँलाई यस भिडियोमा दिनेछौँ। 1 ताडपत्र: आज म एउटा नयाँ जीवन सुरु गर्नेछु।
असफल र सफल व्यक्तिमा मात्र बानीको फरक हुन्छ। खराब बानीले असफलताको ढोकाको चाबी खोल्छ भने असल बानीले सफलताको ढोकाको चाबी खोल्दछ। त्यसैले यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने आफ्नो खराब बानीलाई छोडेर एउटा नयाँ जीवन सुरु गर्नुहोस्। एउटा प्याजको बिरुवा 9 महिनामा बुढो हुन्छ, तर एउटा जैतुनको बिरुवालाई ठुलो हुन 100 वर्ष लागे पनि प्याजको बिरुवाभन्दा धेरै वर्षसम्म बाँचिरहन्छ। त्यसैले तपाईँ पनि सफलताको ज्ञानलाई पछ्याउनुहोस् र अलि बढी समय लागे पनि असफल नहुनुहोस्। यस दुनियाँमा असफल मानिसहरूको पहाड बनाए पनि एउटा विशाल पहाड बन्नेछ, जसलाई चढ्न मानिसले आफ्नो जीवन समर्पण गरे पनि सक्दैन। तर तपाईँ असफल मानिसहरूको त्यस पहाडमा नआउनुहोस्। त्यसैले तपाईँ आजदेखि नै आफ्नो नयाँ जीवन सुरु गर्नुहोस्। दोस्रो ताडपत्र, म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। यदि तपाईँसँग संसारको ज्ञान र खुबी छ भने पनि तपाईँ असफल हुनुहुनेछ। यदि तपाईँको मनमा प्रेम छैन भने प्रेम नै यस्तो हतियार हो जसले हरेक घृणा र रिसको कवचलाई तोडिदिनेछ। त्यसैले धनी गरिब युवा वृद्ध सुन्दर कुरूप हरेक मानिसलाई प्रेम गर्नुहोस्। यस दुनियाँलाई प्रेमको खाँचो छ, त्यसैले यस दुनियाँलाई तपाईँ माया गर्नुहोस्। किनभने दुनियाँ तपाईँकै हो र तपाईँ पनि यस दुनियाँकै सन्तान हुनुहुन्छ। त्यसैले तपाईँ आफूलाई र आफ्ना वरिपरिका सबैसँग प्रेम गर्नुहोस्। आफ्नो जित र हार दुवैलाई प्रेमले स्वीकार्नुहोस् र अगाडि बढ्नुहोस्। यसले नै तपाईँलाई सन्तुष्टि दिलाउनेछ। तेस्रो ताडपत्र, म सफल नहुँदासम्म जुटिरहनेछु। तपाईँ यो संसारमा हार्न आउनुभएको होइन, तपाईँ एउटा बाघ हुनुहुन्छ जसको हृदय र मनस्थिति बलियो छ। तपाईँ असफलतासँग डराउनु भयो भने तपाईँको भाग्य बन्न सक्दैन। त्यसैले तपाईँ असफलतासँग नडराउनुहोस् र सफल नहुँदासम्म आफ्नो काममा निरन्तर लागिरहनुहोस्। आफ्नो अघिल्लो कदम उठाउनुका लागि सधैँ तत्पर हुनुहोस्। यदि त्यस कदमले सफलता मिलेन भने पनि चिन्ता नलिनुहोस् र अर्को एक कदम फेरि लिनुहोस्। यसरी गर्दै गर्दै तपाईँ सफलताका सिँढी चढ्नुहुनेछ र एक दिन अवश्य पनि आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। चौथो ताडपत्र, म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। संसारको सृष्टि भएदेखि आजसम्म कुनै पनि मानिस तपाईँ जस्तो दिमाग मन आँखा कान हात कपाल र मुख भएको छैन, आज पनि छैन र आउँदा दिनहरूमा पनि हुने छैन। तपाईँ ईश्वरको अद्भुत कृति हुनुहुन्छ र सबैभन्दा फरक हुनुहुन्छ। अर्काको नक्कल गर्ने असफल कोसिस नगर्नुहोस्। यसको सट्टामा तपाईँले आफ्नो क्षमता बढाउनुहोस् र आफ्नो गन्तव्यतिर अगाडि बढ्नुहोस्। तपाईँ दुर्लभ हुनुहुन्छ र दुर्लभ चिज धेरै नै महत्त्वपूर्ण र मूल्यवान हुन्छ। त्यसैले तपाईँ पनि मूल्यवान हुनुहुन्छ। तपाईँ आफ्ना अतीतका आफ्नाहरूभन्दा फरक र सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसैले तपाईँ प्रकृतिको सबैभन्दा महान चमत्कार हुनुहुन्छ। यस कुरालाई कहिले पनि नबिर्सिनुहोस्। पाँचौँ ताडपत्र, म आजको दिन भरपूर बाँच्नेछु, मानौ आज मेरो अन्तिम दिन हो। के सूर्य कहिले पश्चिमबाट उदाउन सक्छ? के तपाईँले हिजो गर्नुभएको गल्तीलाई आज सुधार्न सक्नुहुन्छ? त्यसो भए विगतको कुरा सम्झेर किन रुने? आफ्ना विगतका दिनलाई बिर्सिदिनुहोस्। तपाईँसँग आजको दिन मात्र छ, यस दिनलाई राम्रो बनाउनुहोस् र भरपूर आनन्दले जिउनुहोस्। विगत र भविष्यको चिन्ताले आजको दिनलाई पनि नबिगार्नुहोस्। आफ्नो भविष्यको चिन्ता नगरी आजको दिनमा रमाउनुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जिन्दगीबाट दुःख हटेर जानेछ र तपाईँ एक सफल व्यक्ति बन्न सक्नुहुनेछ। त्यसैले आजको दिन भरपूर आनन्दले बाँच्नुहोस्। यस भिडियोमा हामीले द ग्रेटेस्ट सेल्सम्यान इन द वर्ल्ड बुकबाट 5 ताडपत्रको रहस्य बतायो। प्रत्येक ताडपत्रलाई आफ्नो जीवनमा 30 दिनसम्म पालना गर्नुहोस्। 5 ताडपत्रको रहस्य अझै बाँकी छ। यदि चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्, यसको पार्ट 2 हामी बनाउने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो परिवारको सदस्य बन्नुहोस्। यदि हाम्रो केही कमी कमजोरी छ भने कमेन्ट बक्समा लेखी हामीलाई सुधार्ने मौका दिनुहोस्। आजलाई यति नै, सबैको भलो होस्। टेक केयर, बाय बाय।